नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। विश्वमा कम्युनिस्ट दलहरूको 60,000 भन्दा बढी घटक छन् भने नेपालमा पनि औँलामा गन्न नसकिने अवस्थामा हलन्त र कमामा समेत विवाद गरेर फुट्ने कम्युनिस्ट दलहरूको जीवन नै हो। यही चरित्र नेपालको कम्युनिस्ट दलहरूले पनि बारम्बार दोहोर्याउँदै आएका छन्। अहिले सत्तामा नेपाल कम्युनिस्ट पार्टी नेकपा छ। नेकपा एमाले र माओवादी केन्द्र जोडिएर बनेको नेकपा अहिले सङ्कटमा छ। कतिखेर फुट्ने हो यही प्रश्नमा घेरिएको छ नेकपा पनि। बालुवाटार र खुमलटार बीच बढ्दो दूरीमा कोटेश्वरको भूमिका पनि सन्तुलित बन्न सकेको छैन। हुन त घाँटीमा मात्र जोडिएर बाँकी अङ्ग जोडिन बाँकी नै रहेको नेकपाभित्र मानसिक एकता टाढाकै पक्ष थियो नै। त्यसमाथि पछिल्लो समय बढ्दो विवाद सतहमा र जिल्लामा देखिन थाल्दा अब एक ढिक्का भएर बस्नु नौटङ्की सिवाय केही नहुने अवस्था देखिएको छ। नेताहरू बीचको आरोप प्रत्यारोप कार्यकर्ता तहमा पुग्दा अब नेकपा भित्र दुर्घटना भन्दा अर्को विकल्प नदेखिएको भन्दा फरक पनि नपर्ला। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। केन्द्रमा देखिएको नेकपा विवाद जिल्ला तहमा पनि ओली निकट कार्यकर्ताद्वारा सुरेन्द्र पाण्डे सहभागी कार्यक्रममा विरोध र नाराबाजी कारबाही गर्न नेताहरूको आग्रह। कोरोनाबाट हालसम्म नेपालमा 1300 को मृत्यु, 24 घण्टामा 1674 थपिए, उपत्यकाकै 900, निको हुने 2300। भारतीय उच्च अधिकारीहरूको भ्रमणपछि अब चीनका रक्षा मन्त्री पनि आउँदै, नेपालमा रक्षा कूटनीति सुरु भएको कूटनीतिज्ञको आंकलन। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको हालसम्मको प्रगति सन्तोषजनक। कोरोनाले प्राविधिक जनशक्ति नुहाउँदा उपकरण जडानको काम प्रभावित। प्राविधिक जनशक्तिहरू ल्याउनु नै आयोजना छिटो सम्पन्न गर्नुको एउटा कोसिडुङ्गा साबित हुन्छ। र 6औं नेपालगञ्ज म्याराथनको उपाधि एपीएफ क्लबका धावक गोपीचन्द्र पार्कीलाई जेतसँगै जापानमा हुने टोकियो ओलम्पिकका लागि छनौट। प्रथम हुने हो उहाँलाई चाहिँ टोकियो ओलम्पिकको लागि चाहिँ सेलेक्ट गर्ने भन्छ। उहाँ सेलेक्ट हुनुभयो। हामी निरन्तर न्युजमा छौं। चितवनमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकर्ताले नेता सुरेन्द्र पाण्डेमाथि दुर्व्यवहार गरेका छन्। शनिबार नेकपा चितवन राप्ती नगर कमिटीको बैठक तथा प्रशिक्षण कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली निकट कार्यकर्ताहरूले स्थायी समिति सदस्य सुरेन्द्र पाण्डेमाथि दुर्व्यवहार गरेका हुन्। नगर कमिटीको बैठक तथा प्रशिक्षण कार्यक्रममा नेता पाण्डेले बढिरहेको समयमा कमिटीभन्दा बाहिरबाट समूह बनाएर आएकाहरूले नाराबाजी गर्दै पाण्डेमाथि दुर्व्यवहार गरेका हुन्। नेकपा भित्र विवाद उत्कर्षमा पुगिरहेका बेला कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल निकट मानिने पाण्डेले प्रधानमन्त्री ओली विरुद्ध गलत अभिव्यक्ति दिएको, गुटलाई प्रश्रय दिएको भन्दै उनीहरूले पाण्डेका विरुद्ध प्रदर्शन गरेका थिए। पार्टीको कार्यक्रममा गुटबन्दी गर्दै हिँडे चितवनमा कुनै पनि कार्यक्रममा बोल्न नदिने प्रदर्शनकारीको चेतावनी छ। उक्त टोली साबिकको युवा सङ्घ चितवनका नेता केदार आचार्य र अनेरासो बियुका नेता सुरज थपलियाको नेतृत्वमा आएको बताइएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले स्थायी समिति सदस्य सुरेन्द्र पाण्डेमाथि चितवनमा अभद्र व्यवहार गर्नेलाई तत्काल कारबाही गर्न माग गर्नु भएको छ। शनिबार एक विज्ञप्ति प्रकाशित गर्दै वरिष्ठ नेता नेपालले नेता पाण्डेको कार्यक्रममा हो हल्ला गर्ने र गराउने जोसुकै भए पनि छानबिन गरी कडाभन्दा कडा कारबाही गर्न माग गर्नु भएको हो। प्रधानमन्त्री निकट युवा तथा विद्यार्थीका नेताहरूले कार्यक्रममा नेता पाण्डे बोलिरहेका बेला नाराबाजी र हो हल्ला गरेपछि कार्यक्रम स्थगित गरिएको थियो। वरिष्ठ नेता नेपालले सो काम सभ्य सुसंस्कृत एवं समुन्नत समाज निर्माण गर्ने उद्देश्य बोकेको कम्युनिस्ट आदर्श अवलम्बन गर्ने लोकतान्त्रिक कम्युनिस्ट पार्टीका लागि पटक्कै नसुहाउने भएको भन्दै स्थानीय पार्टी एवं सम्बन्धित निकायलाई कारबाहीका लागि माग समेत गर्नु भएको छ। यसैबीच वरिष्ठ नेता झलनाथ
खनालले पनि कारबाहीको माग गर्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले कुनै पनि हालतमा पार्टी नफुट्ने दाबी गर्नु भएको छ। शनिबार दाङको तुलसीपुरमा आयोजित कार्यक्रममा उपाध्यक्ष गौतमले एकता हुनु र फुट्नु सृष्टिको नियम भए पनि अहिलेको अवस्थामा पार्टीलाई फुट्न नदिने बताउनु भएको हो। उहाँले पार्टी एकता समृद्ध नेपालदेखि समाजवादको परिकल्पना आफ्नो सपना भएको बताउँदै 63 सालदेखि पार्टी एकीकरणको पक्षमा रहँदै आएकाले जुटेको पार्टीलाई फुट्न नदिने पक्षमा दरोका साथ मिलाउने पक्षमा रहेको बताउनुभयो। उहाँले आफू कुनै गुटको पक्षमा नरहेको तर पार्टी एकताको पक्षमा रहेको दोहोर्याउनुभयो। पार्टी एकताका क्रममा देखिएका केही विषयलाई तत्कालीन समयमा समाधान नगरिँदा अहिले समस्या आएको उहाँको भनाइ छ। हाम्रा दुईटा पार्टी मिलेर एकीकृत पार्टी भित्र हिजै यो नयाँ पार्टी जन्मदै थुप्रै समस्यालाई पेन्डिङ राखेर जन्मिया थियो। केवल न्वारान मात्रै चाहिँ भएको थियो, अरू धेरै समस्याहरू बाँकी नै थिए। ती बाँकी समस्या समाधान नगर्दै ती समस्याहरू अलि जटिल बनेर चाहिँ प्रकट भए र आज केही समस्याहरू उत्पन्न भएको छन्। पार्टीमा दुई अध्यक्षले बैठकको कार्यसूची तय गर्ने र त्यसैका आधारमा सचिवालय, स्थायी कमिटी र केन्द्रीय कमिटीको बैठक बस्ने दाबी गर्नुभएको छ। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 2,18,639 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विवरण अनुसार पछिल्लो 24 घण्टामा 8,144 जनाको परीक्षणमा 1,674 जना संक्रमित थपिएसँगै संख्या 2,18,639 पुगेको हो। यस्तै देशभर सक्रिय संक्रमित हुनेको संख्या 24,009 पुगेको छ। पछिल्लो 24 घण्टामा 2,323 जना निको भएसँगै देशभर 1,93,325 जना निको भएर घर फर्किएका छन्। यता काठमाडौँ उपत्यकामा मात्रै पछिल्लो 24 घण्टामा थप 879 संक्रमित फेला परेका छन्। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 1,03,452 पुगेको छ। हालसम्म काठमाडौँमा 82,273 जना, ललितपुरमा 12,113 जना र भक्तपुरमा 9,066 जना संक्रमित पुगेका छन्। यीमध्ये 88,297 संक्रमित निको भइसकेका छन् भने 12,984 सक्रिय संक्रमित छन्। उता प्रदेशअनुसार सबैभन्दा धेरै बागमती प्रदेशमा 1,083 र सबैभन्दा कम कर्णाली प्रदेशमा 10 जना छन्। त्यसबाहेक 24 घण्टामा प्रदेश 1मा 78 जना, प्रदेश 2मा 32 जना, गण्डकी प्रदेशमा 184 जना, लुम्बिनी प्रदेशमा 227 जना र सुदूरपश्चिम प्रदेशमा 60 जना संक्रमित थपिएका छन्। यस्तै मन्त्रालयको विवरण अनुसार 24 घण्टामा 7 संक्रमितले ज्यान गुमाएका छन्। यो सँगै मृतकको संख्या 1,305 पुगेको छ। स्वास्थ्य मन्त्रालयको विवरण अनुसार सबैभन्दा धेरै 645 जनाको मृत्यु बागमती प्रदेशमा भएको छ भने सबैभन्दा कम कर्णाली प्रदेशमा 15 जनाको मृत्यु भएको छ। यी बाहेक प्रदेश 1मा 170 जना, प्रदेश 2मा 174 जना, गण्डकी प्रदेशमा 85 जना, लुम्बिनी प्रदेशमा 179 जना र सुदूरपश्चिम प्रदेशमा 37 जनाले ज्यान गुमाएका छन्। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 757 छ। यस्तै संस्थागत र होम आइसोलेसनमा 24,009 संक्रमित छन्। हालसम्म देशभर कुल 16,52,043 जनाको PCR परीक्षण भएको छ। नेकपा भित्रको विवादको असर जिल्लासम्म पुगेको छ। नेता कार्यकर्ता आफू निकटका नेता बाहेक अन्यप्रति आक्रोश पोख्न थालेका छन्, जसको उपज हो चितवनमा शनिबार नेता सुरेन्द्र पाण्डेको कार्यक्रममा भएको प्रदर्शन। गुट उपगुटमा फसेको राजनीति आफ्नै नेतृत्वको सार्वजनिक कार्यक्रममा गरिने आलोचनाका कारण पार्टीको साख गिर्न थालेको छ भने विवादले पूर्व माओवादी र पूर्व एमाले बीच किता छुटिँदा नेताहरू मिले पनि कार्यकर्तामा देखिएको विभाजनको असर पनि दीर्घकालीन हुने सम्भावना बढेको छ। एक रिपोर्ट। पार्टी नेतृत्वको मुख्य काम भनेको जुनसुकै अवस्था आए पनि कार्यकर्तालाई विचलित हुनबाट जोगाउनु हो।
त्यसमाथि मुलुकको सबैभन्दा ठूलो पार्टी नेकपा त 2वटा पार्टी एकतापछि बनेको हो। कार्यकर्तामा एकताको 2 वर्षपछि बल्ल समान धारणा र भावना सिर्जना भइरहँदा नेतृत्वबीच देखिएको वैमनस्य र विवादका कारण कार्यकर्तामा असन्तुष्टि बढ्दो छ। त्यसमाथि पनि गुटगत नेतासहित उनका कार्यकर्ताको कित्ता काटले पछिल्लो समय जिल्ला तहसम्म विवाद सतहमा छ। गत महिना रौतहटमा पूर्व एमाले र पूर्व माओवादीका कार्यकर्ता बीचको झडपमा मृत्यु भएको घटना होस् वा शनिबार चितवनमा भएको घटना, यी दुवै घटना सही नभए पनि यसको सम्पूर्ण दोष नेतृत्वमा जान्छ। सामाजिक सञ्जालमा पूर्व माओवादी नेताले पूर्व एमालेलाई र पूर्व माओवादीलाई पूर्व एमालेका नेता कार्यकर्ताले सत्तो सराप गर्ने, उछित्तो काट्ने र विवाद सञ्जालभरि फैलाउने होड चलेको छ नै। युवा विद्यार्थी साथीहरू, जब मुलुकमा सङ्कट उत्पन्न हुन्छ केपी ओली एउटा व्यक्ति त्यसैको उपजको रूपमा शनिबार सुरेन्द्र पाण्डेको कार्यक्रममा गरिएको प्रदर्शनलाई हेरिएको छ। त्यति मात्र नभई कार्यकर्ताले गुटगत राजनीति, जनताको बहुदलीय जनवाद लगायतका विषय उठाउँदै नेतालाई गरिएको गालीले प्रष्ट भन्छ कि नेकपाको विवाद अब केन्द्रमा मात्रै सीमित रहेन। हरेक जिल्लामा आफू निकट कार्यकर्ता, नेता र हरेक गल्लीमा नेतृत्वको प्रश्रय लिनै पार्टी थप गम्भीर मोडमा पुगेको प्रष्ट हुन्छ। उता शनिबार मात्रै उपाध्यक्ष वामदेव गौतमले दाङमा पुगेर हाल पार्टीभित्र उत्पन्न परिस्थिति यसअघि एकता हुँदा टुङ्ग्याउने पर्ने विषय नटुङ्गिँदा नै अहिलेको परिस्थिति सिर्जना भएको दावी गरेका छन्। यसअघि पनि अध्यक्ष केपी ओली पार्टीभित्र दबावमा परेका समयमा सडकमा नै निस्किएर जुलुस गर्ने अर्का अध्यक्ष प्रचण्डको विरोध गर्ने प्रवृत्ति बढ्दै गएको थियो। उता प्रचण्डलाई गाली गर्दा त्यसको बचाउ गर्ने तब्का पनि छँदैछ। त्यसैले अध्यक्षद्वय बीच देखिएको मनमुटाव, अन्तरसङ्घर्षमा जिल्ला तहसम्म हरेक पटक विवाद उत्पन्न हुने गर्दछ। त्यसैले अब बस्ने सचिवालय बैठकबाट हाल पार्टीलाई फुट्नबाट जोगाउने मात्र नभई कार्यकर्तालाई पनि एकताको अर्थ बुझाउन जरुरी छ भने हरेक कार्यकर्ताको मनमा देखिएको गुटगत राजनीति, प्रतिशोधको भावना र पूर्व एमाले पूर्व माओवादीको चिनारी परिवर्तन गराउन नेतृत्व लाग्नै पर्छ। होइन भने पुनः यसले नेकपा भित्रको विवाद नगर्माउला भन्न सकिँदैन। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद चरम अवस्थामा रहेकै बेला प्रदेशका मुख्यमन्त्रीहरू काठमाडौँमा भेला हुन थालेका छन्। हुन त प्रधानमन्त्री केपी शर्मा ओलीले सङ्घ र प्रदेशबीच समन्वयका लागि भन्दै 7 प्रदेशका मुख्यमन्त्रीहरूलाई बोलाएको बताइएको छ। 7 प्रदेशमध्ये 6 प्रदेशमा नेकपाकै सरकार रहेको छ। त्यसैले पनि पार्टी विवादको विषयमा 6 प्रदेशका मुख्यमन्त्रीहरू छुट्टै छलफलमा जुटेका छन्। एक रिपोर्ट। 7 प्रदेशमध्ये अधिकांश मुख्यमन्त्रीहरू काठमाडौँमै छन्। 6वटा प्रदेशमा नेकपाकै सरकार रहेकाले उनीहरू पार्टीको आन्तरिक विवादकै सन्दर्भमा राजनैतिक छलफलमा जुटेका छन्। आफ्नो गुटगत नेताहरूसँग उनीहरू छलफलमा जुटेको बताइएको छ। ओली पक्षका मुख्यमन्त्री शेरधन राई मुख्यमन्त्री प्रदेश 1, डोरमणि पौडेल मुख्यमन्त्री बागमती प्रदेश, पृथ्वी सुब्बा गुरुङ मुख्यमन्त्री गण्डकी प्रदेश, शङ्कर पोखरेल मुख्यमन्त्री लुम्बिनी प्रदेश, प्रचण्ड पक्षका मुख्यमन्त्री महेन्द्र बहादुर साई मुख्यमन्त्री कर्णाली प्रदेश, त्रिलोचन भट्ट मुख्यमन्त्री सुदूरपश्चिम प्रदेश। अहिले ओली पक्षका मुख्यमन्त्रीहरू शेरधन राई, पृथ्वी सुब्बा गुरुङ, शङ्कर पोखरेल अलग्गै छलफलमा बसेका छन्। उनीहरूले पार्टी मिलाउनु पर्नेमा जोड दिए पनि फुटको अवस्था आए केसम्म गर्न सकिने हो भन्ने बारे छलफल गरेको बुझिएको छ। प्रधानमन्त्री ओलीले आफू निकटका मुख्यमन्त्रीहरूसँग परामर्श गरेका छन्। बागमती प्रदेशका मुख्यमन्त्री पौडेल भने अस्वस्थ रहेका कारण छलफलमा त्यति सक्रिय छैनन्। उता कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर साई पनि अध्यक्ष प्रचण्डसँग छलफलमा जुटे। विशेषतः प्रधानमन्त्री ओलीले 7 प्रदेशका मुख्यमन्त्रीहरूसँग नियमित छलफलका लागि बोलाएको बुझिएको छ। यही मेसोमा राजनीतिक छलफल हुने बताइएको छ। पार्टी फुटको अवस्थामा पुगे के हुन्छ? नेकपा विभाजनको अवस्थामा पुगे संसदमा आवश्यक बहुमत नपुग्दा सरकारको निरन्तरताको लागि विपक्षी कांग्रेसको समर्थन आवश्यक हुन्छ। तर यसबीच कुरै छिनालेर कांग्रेस लगायतका विपक्षीसँग छलफल चलाइएको छैन। अहिले नेकपा भित्रकै केही सांसदलाई आफूतिर पार्न दुईतिरकै कोसिस निरन्तर छ। त्यसमा सबैभन्दा धेरै
पूर्व माओवादी निकट सांसदहरू बालुवाटारको निशानामा परेको स्पष्टसँग देखिएको छ। खुमलटार स्रोतका अनुसार संसदीय दलमा बहुमत र अल्पमत बीच छिनोफानोको अवस्था आएमा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले बालुवाटारलाई साथ दिने पक्का झै छ। अन्य मन्त्री र सांसदमध्ये 3 जना यस्तो अवस्थामा तटस्थ बस्न सक्ने अड्कल लगाइएको छ। तर पनि अन्तिमसम्ममा नेकपा जोगाउनु पर्नेमा दोस्रो पुस्ताका नेताहरू सक्रिय बनेका छन्। सकेसम्म अध्यक्ष प्रचण्डको प्रस्ताव फिर्ता हुनुपर्नेमा छलफलहरू जारी रहेका छन्। तर प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओली प्रचण्डको आरोपमा छुट्टै प्रस्ताव पेश गर्ने मुडमा छन्। दुवै प्रस्तावमा छलफल गरेर निकास निकाल्नु पर्नेमा भने दोस्रो पुस्ताका नेताहरू सहमत बनेका छन्। तत्कालीन राजा वीरेन्द्रको परिवार बस्ने निज निवास नागरिकले हेर्न पाउने गरी खुला गरिएको छ। नारायणहिटी दरबार संग्रहालय विकास समितिका अनुसार राजा वीरेन्द्र सहित रानी ऐश्वर्या, छोरी श्रुति र छोरा निराजन बस्ने गरेको घर श्री सदन आइतबारबाट सर्वसाधारणका लागि खुला गरिने भएको हो। 2058 साल ज्येष्ठ 19 गते राजा वीरेन्द्रको वंशै नाश हुने गरी दरबार हत्याकाण्ड भएदेखि श्री सदन बन्द छ। तत्कालीन राजा वीरेन्द्रकै डिजाइनमा 2023 सालमा श्री सदन भवन निर्माण गरिएको थियो। युवराज धीराज उमेर पुगेपछि अलग बस्नुपर्ने नियम अनुसार राजा वीरेन्द्र महेन्द्र मन्जिलबाट श्री सदन सरेका थिए। तत्कालीन राजा महेन्द्र उमेर पुगेपछि त्रिभुवन सदनबाट महेन्द्र मन्जिल र तत्कालीन राजा दिपेन्द्र उमेर पुगेपछि श्री सदनबाट त्रिभुवन सदन सरेका थिए। आइतबारदेखि श्री सदनका साथै गणतन्त्र स्मारक समेत सर्वसाधारणले अवलोकन गर्न पाउने गरी खुला हुने बताइएको छ। श्री सदनको पहिलो तलामा राजा वीरेन्द्र सुत्ने कोठा र रानी ऐश्वर्याको कोठा छन्। रानी ऐश्वर्याको कोठामा उनले हेर्ने गरेको टेलिभिजन, गीतका क्यासेट र क्यासेट प्लेयर छन्। दोस्रो तलामा कान्छा छोरा निराजन र छोरी श्रुतिका कोठा छन्। मोटर ग्यारेजमा हिटलरले महेन्द्रलाई दिएको उपहार स्वरूप दिएको गाडी राखिएको छ। यसैगरी तत्कालीन राजा त्रिभुवन महेन्द्र र वीरेन्द्रले चढ्ने गाडी पनि अवलोकन गर्न पाइनेछ। त्यहाँ दिपेन्द्र, श्रुति र निराजनका खेलौना गाडीहरू पनि राखिएका छन्। वीरेन्द्रले प्रयोग गरेको हेलिकप्टर र हवाई जहाज पनि अवलोकन गर्न पाइनेछ। आगामी बिहिबार भारतीय विदेश मन्त्रालयका सचिव हर्षवर्धन श्रृङ्गला नेपाल आउँदैछन्। नेपाल भारतबीच सीमा विवाद भइरहेका बेला विदेश सचिव श्रृङ्गला नेपाल आउन लागेका हुन्। भारतीय समाचार संस्था हिन्दुस्तान टाइम्सका अनुसार दुई देशबीच पछिल्लो समय उत्पन्न परिस्थिति र समस्या समाधान गर्न भ्रमण उपलब्धिमूलक हुने बताइएको छ। भारतीय सेना अध्यक्ष नरवणेको नेपाल भ्रमणपछि श्रृङ्गलाको आगमनले विद्यमान समस्या समाधान गर्नका लागि वार्ताका लागि समेत पहल हुने बुझिएको छ। साथै नेपाल र भारतबीच लामो समयदेखि रोकिएको परराष्ट्र सचिव स्तरीय वार्ताका लागि नेपाल भ्रमणमा आउन लागेका विदेश सचिव श्रृङ्गलाले प्रधानमन्त्री ओलीसँग दुई देशबीचको सम्बन्धबारे छलफल गर्ने तय भएको छ। मङ्सिर 10 गते नेपाल आइपुगेर उनी 11 गते स्वदेश फर्कने बुझिएको छ। यस्तै नेपाली समकक्षी भरतराज पौडेल, परराष्ट्र मन्त्री प्रदीप गेवाली र राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि भेटघाट गर्ने तय भएको छ। भारतले लिपुलेख हुँदै सडक निर्माण गरेपछि नेपाल सरकारले आपत्ति जनाउँदै भारतलाई नोट अफ डिसेन्ट लेखेको थियो। तर भारतले आफ्नो अडान नछोडेपछि सरकारले कालापानी, लिपुलेख, लिम्पियाधुरा समेटिएको नेपालको पूर्ण नक्सा जारी गरेपछि दुई देशबीचको सम्बन्ध चिसिएको छ। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। दक्षिणी छिमेकी भारतका सेना प्रमुखको नेपाल भ्रमणको 1 महिना नपुग्दै उत्तरी छिमेकी चीनबाट रक्षा मन्त्रीको भ्रमण पनि तय भएको छ। औपचारिक जानकारी नदिए पनि चिनिया रक्षा मन्त्री जनरल वेई फेङहे नोभेम्बर अन्तिम अर्थात् अर्को साता नेपाल आउने भएका छन्। भारत र चीनबीचको सीमामा सैन्य विवाद जारी रहँदा चिनिया स्टेट काउन्सिलर समेत रहेका वेई नेपाल भ्रमणमा आउनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। अक्टोबरमा भारतको गुप्तचर संस्था रका प्रमुख नेपाल आए। त्यस लगतै नोभेम्बरको पहिलो साता भारतीय स्थल सेना प्रमुखको पनि भ्रमण भयो। अब उत्तरी छिमेकी चीनले पनि आफ्नो रक्षा मन्त्रीलाई नेपाल पठाउन लागेको छ। दुई छिमेकका रक्षा सम्बद्ध अधिकारीहरूको भ्रमणले नेपालमा रक्षा कूटनीति सुरु भएको आंकलन गर्न थालिएको छ। एक रिपोर्ट।
चिनिया स्टेट काउन्सिलर तथा रक्षा मन्त्री जनरल वेई फेङहेको नेपाल भ्रमण तयारी सुरु भएको छ। औपचारिक रूपमा नेपाल र चीनले जानकारी नदिए पनि अनौपचारिक तयारी तीव्र पारिएको छ। वेईले नोभेम्बर 19 मा एक दिने भ्रमण गर्नेछन्। उनले रक्षा मन्त्रालय समेत सम्हालेका प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रपति विद्यादेवी भण्डारी लगायतसँग भेटवार्ता गर्ने बताइएको छ। यो भ्रमण भारत र चीन बीच सीमा क्षेत्रमा सैन्य विवाद जारी रहेको बेला हुन लागेको छ। भारत र चीन बीच मात्र होइन, भारत र नेपाल बीच पनि सीमा विवाद रहेको छ। यस्तो बेला चिनिया रक्षा मन्त्री स्तरमा भ्रमणको तयारी हुनुलाई कतिपय जानकारहरूले नेपालमा दुवै छिमेकीले रक्षा कूटनीतिलाई बढावा दिन खोजेको निष्कर्ष निकालेका छन्। अक्टोबरमा भारतबाट गुप्तचर संस्था रिसर्च एन्ड एनालाइसिस रका प्रमुख सामन्त गोयलले नेपाल भ्रमण गरेका थिए। त्यस लगत्तै नोभेम्बर पहिलो साता भारतका स्थल सेना प्रमुख मनोज मुकुन्द नरवणेले नेपाल भ्रमण गरे। दुई देशको सम्बन्ध सुधारमा भारतले रक्षा कूटनीतिलाई महत्त्व दिएको कतिपयले अर्थ निकालेका थिए। अब पालो उत्तरको रह्यो। भ्रमणका तयारीबारे परराष्ट्र मन्त्रालयले कुनै जानकारी दिएको छैन। मन्त्रालयले तयारी रहे पनि निश्चित नभएको बताउँदै आएको छ। चीनका राष्ट्रपति सी जिनपिङले गत वर्ष अक्टोबरको मध्यमा नेपालको भ्रमण गरेका थिए, तर उनको भ्रमणपछि चीनबाट उच्च स्तरीय भ्रमण हुन सकेको थिएन। कोभिडका कारण विश्व नै अस्तव्यस्त बनेका बेला पनि भ्रमणहरू हुन सकेको थिएन। तर भारतबाट लगातार भ्रमणहरू भएपछि चीनले आफ्नो पकडबाट नेपाललाई बाहिर जान नदिनका लागि यो स्तरको भ्रमण तयारी गरेको बताइन्छ। तर रक्षा मन्त्री नै किन भन्ने प्रश्न यथावत छ। वेई उप प्रधानमन्त्री पक्षको पहिलो नम्बरका स्टेट काउन्सिलर हुन्। उनको भ्रमण बेल्ट रोड इनिसिएटिभ्स BRI को कार्यान्वयन, राष्ट्रपति श्रीको नेपाल भ्रमणका क्रममा भएको सम्झौता कार्यान्वयन लगायतका विषयमा केन्द्रित रहने बताइएको छ। वेईको नेपाल भ्रमणको चर्चाले भने भारतीय पक्ष झस्किएको छ। भारतले नजिकबाट निहालेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। नेपालले भने दुवै देशसँग सन्तुलित सम्बन्ध स्थापित गर्ने आफ्नो पुरानो नीतिलाई निरन्तरता दिने बताउँदै आएको छ। उता भारतका विदेश सचिव हर्षवर्धन श्रृङ्खला पनि 2 दिने नेपाल भ्रमणका लागि नोभेम्बर 26 मा आउने निश्चित भइसकेको छ। लगातार दुई देशका उच्च स्तरीय भ्रमणहरूले नेपाललाई महत्त्व दिएको बुझ्न कठिनाइ हुँदैन। तर नेपालले भने पुग्दै पाइला चाल्नुपर्ने, अर्थात् दुवै देशसँग सन्तुलित सम्बन्ध राख्नुपर्ने जानकारहरूले बताउँदै आएका छन्। सोलुखुम्बुको माप्य दुधकोशी गाउँपालिका र खुम्बु पासाङ लामो गाउँपालिका जोड्ने माप्य खुम्बु मितेरी पुलको उद्घाटन गरिएको छ। शनिबार प्रदेशका मुख्यमन्त्री शेरधन राईले मितेरी पुलको उद्घाटन गर्नुभएको हो। विश्वको सर्वोच्च शिखर सगरमाथा क्षेत्रमा सडकको पहुँच स्थापित गर्न दुधकोशीको ओर्लाङघाटमा निर्माण गरिएको पुलको उद्घाटन यसअघि नै गर्ने भनिए तापनि कोरोना संक्रमणका कारण ढिलाइ भएको थियो। पुलको उद्घाटन गर्दै प्रदेशका मुख्यमन्त्री राईले दुई गाउँपालिका जोड्ने पुल पुनः निर्माण भएसँगै उक्त क्षेत्रमा विकासको ढोका खुलेको बताउनुभयो। उहाँले संघीय प्रणालीमा मुलुक रूपान्तरण भएकै कारण मुलुक विकासको बाटोमा अघि बढेको र पुल निर्माण भएको धारणा राख्नुभयो। संघीय प्रणालीको उपहारको रूपमा आज हामीले प्राप्त गरेका छौँ। यदि यो देश संघीय प्रणालीमा रूपान्तरित नभएको भए यस प्रकारको ढाँचामा मुलुकलाई हामीले लिएर नगएको भए आज यो पुल सम्भव हुने थिएन। 48 मिटर लम्बाइ र 6 मिटर चौडाइको पुल जलप नेपालले टेन्डर मार्फत 7,29,97,000 मा काम सम्पन्न गरेको हो। पुल निर्माणमा संघीय सांसद कोष मार्फत 1 करोड, प्रदेश 1 सरकारबाट 2 करोड, बाँकी माप्य दुधकोशी गाउँपालिका र खुम्बु पासाङ लामो गाउँपालिकाले लगानी गरेका छन्। पुलको क्षमता 55 टनको छ। विभिन्न बाधा व्यवधान छिचोल्दै निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको पछिल्लो प्रगति सन्तोषजनक छ। तर विश्वभर फैलिएको कोरोना भाइरसका कारण विमानस्थलमा अत्यावश्यक उपकरण जडान गर्ने दक्ष प्राविधिक आउन भने सकेका छैनन्। करिब 10 किसिमका उपकरण विमानस्थलमा जडान गर्नुपर्ने भए पनि जनशक्ति नआउँदा काम प्रभावित भइरहेको छ। एक रिपोर्ट।
लामो समयसम्म भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका लागि आवश्यक उपकरणलाई ल्याइएन। अहिले करिब 98% उपकरण विमानस्थलमा ल्याइसकिएको छ। तर उपकरण जडान गर्ने दक्ष प्राविधिक नआउँदा राष्ट्रिय गौरवको यो आयोजनाको काम नै प्रभावित हुन पुगेको छ। धावन मार्गमा जडान गरिने लाइट, सेन्ट्रल एसी, सञ्चार उपकरण, फड लाइट, एक्सरे मेसिन, मौसम पूर्वानुमान उपकरण, सीसीटीभी, उडान जानकारी डिस्प्ले, कन्भेयर बेल्ट लगायतका उपकरण जडान गर्न चीन, थाइल्यान्ड, अमेरिका, अस्ट्रिया सहित तेस्रो मुलुकबाट दक्ष प्राविधिक आउनुपर्ने हुन्छ। जनशक्ति ल्याउन नेपाल सरकारले अनुमति दिइसकेको भए पनि कोरोनाका कारण देखाउँदै प्राविधिकहरू नआउँदा आयोजनाको काम प्रभावित भएको हो। हाम्रो ट्रान्सपोर्टेसनमा अलिकति समस्या भयो। अब विभिन्न ठाउँका नाकाहरू अवरुद्ध भए, त्यसले गर्दा सामान्यतया छोटो समयमा आउने उपकरणहरूको लागि चाहिँ बढी समय लागेको अवस्था हो। यद्यपि लगभग मुख्य उपकरणहरू सबै आइसकेको कन्डिसनमा अब जनशक्ति चाहिँ आउनुपर्ने नै आवश्यकता छ र जनशक्तिको विकल्प भनेको जनशक्ति नै हो हैन। त्यसले गर्दाखेरि चाहिँ दक्ष प्राविधिक जनशक्तिहरू ल्याउनु नै आयोजना छिटो सम्पन्न गर्नुको एउटा कोसेडुङ्गा साबित हुन्छ। त्यसले गर्दा जनशक्ति व्यवस्थापन नै अहिलेको मुख्य अब चुनौतीको विषय देखिया छ। उपकरण जडान गर्न विभिन्न मुलुकबाट 65 बढी जनशक्ति आउनै बाँकी छ। यो सँगै एक्सरे मेसिन, एप्रोनमा राख्ने फड लाइटहरू र अन्य महत्त्वपूर्ण उपकरणहरू अझै चीनबाट ल्याउनु पर्नेछ। कोरोना कहरबीच पनि विमानस्थल निर्माणको काम तीव्र रूपमा भइरहेको छ। यद्यपि दक्ष जनशक्ति र केही महत्त्वपूर्ण उपकरण ल्याउनै मुस्किल परिरहेको छ। यसले आयोजना अन्तिम पटक थपिएको म्यादमा पनि निर्माण सम्पन्न नहुने निश्चित भएको छ। 5औं पल्ट म्याद थप गरी आयोजना सम्पन्न मिति सन् 2020 डिसेम्बरसम्म पुर्याइएको थियो। तर अन्य कामसँगै दक्ष प्राविधिक आउनै बाँकी छ। कोभिड-19 को जुन थर्ड स्टेजको भ्याक्सिन लगाएर उहाँहरू आउने भन्ने कुराहरू छ, त्यसको लागि उहाँहरूले केही समूहले चाहिँ भिजा पनि पाइसकेको भन्ने खालको कुराहरू छ। सम्भवतः ती प्रक्रियाहरू पुरा गरेर केही दक्ष प्राविधिक जनशक्तिहरू हामीले ल्याउन चाहिँ पहल गरिरहेको अवस्था छ। अब समग्रमा भन्दाखेरि सम्पूर्ण दक्ष प्राविधिकहरू आएको खण्डमा हामीले करिब इन्स्टलेसन टेस्टिङ कमिसनिङको लागि करिब 3 महिनाको समय चाहिँ हामीलाई लाग्छ। त्यसपछि सञ्चालनपूर्वकका केही तयारीहरू गर्नुपर्ने हुन्छ। विमानस्थलको आइसिबी 1 अन्तर्गत पूर्वाधार निर्माणको काम 6 अर्ब 22 करोडमा चिनिया ठेकेदार कम्पनी नर्थ वेस्ट सिभिल एभिएसनले अन्तिम चरणमा पुर्याएको छ। तर आइसिबी 2 अन्तर्गत उपकरण जडानको काम भने हुन सकेको छैन। करिब 50 करोडमा उपकरण जडानको ठेक्का थाइल्यान्डको एरोथाई कम्पनीले लिएको छ। विमानस्थलको अहिलेसम्म 93% काम सम्पन्न भएको छ। भौतिक निर्माणको काम लगभग सकिएको छ भने फिनिसिङ र विद्युतीकरणको काम जारी छ। भैरहवाबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट। रौतहटको गौर नगरपालिकाद्वारा सञ्चालनमा ल्याएको आप्रवासी स्रोत केन्द्रले वैदेशिक रोजगारीको क्रममा हुने जोखिमबाट सर्वसाधारणलाई सुसज्जित गराउने कार्य गर्दै आएको छ। सो नगरपालिकाले ग्रामीण उद्यम तथा विप्रेषण समृद्धि कार्यक्रम सङ्घको साझेदारीमा जिल्ला प्रशासन कार्यालय रौतहटको हाताभित्र भवन निर्माण गरेर वैदेशिक रोजगारीका लागि राहदानी बनाउन आउने सर्वसाधारणलाई विभिन्न खाले परामर्श दिने गरेको छ। एक रिपोर्ट। 2 वर्ष अघिदेखि रौतहटको गौर नगरपालिकाले सञ्चालन गर्दै आइरहेको आप्रवासी स्रोत केन्द्रले रोजगारीको क्रममा हुन सक्ने जोखिम र सोबाट बच्न अपनाउनु पर्ने उपायहरूको बारेमा परामर्श दिँदै आइरहेको छ। वैदेशिक रोजगारीको क्रममा हुन सक्ने ठगी, नेपालमा एउटा कामको लागि भनेर विदेश पुगेपछि अर्को काम गर्नुपर्ने अवस्था, तोकिएको जति तलब र सुविधा नपाउने अवस्थाको बारेमा जानकारी गराउँदै सो केन्द्रले यस्तो अवस्था आइपरेमा के गर्ने भनेर सल्लाह पनि दिँदै आएको छ। ठगीमा पर्ने र विदेशमा गएर अल्पत्रमा पर्ने विभिन्न किसिमको समस्याहरू, जस्तो कि अब के गर्छ भने एजेन्टहरूले यहाँ काममा फरक पार्ने, तलबमा फरक पार्ने गर्नुहुन्छ। अनि उहाँहरूलाई वास्तवमा भन्यो भने कि उहाँहरूलाई त्यो थाहा पनि हुँदैन कि यो विदेश जानुभन्दा पहिले कोसँग सल्लाह सुझाव लिने। त्यही कारणले गर्दा हामी यहाँ बसेर उहाँहरूलाई यो विदेश जानुभन्दा पहिले एजेन्टहरूद्वारा नजान भन्ने र डाइरेक्ट उहाँहरूले मेन पावरसँग सम्पर्क गर्नुपर्छ भने हामी जानकारी गराउँछौँ। सो केन्द्रले वैदेशिक रोजगारको क्रममा ठगिएकाहरूको ठगीको रकम दिलाउन मद्दत गर्नुका साथै उनीहरूलाई निशुल्क कानुनी सहायता पनि उपलब्ध गराउँदै आएको छ। केन्द्रले गत असार मसान्तसम्म 3,766,000 भन्दा बढीलाई परामर्श सेवा प्रदान गरिसकेको र 24 लाख भन्दा बढी ठगिएको रकम फिर्ता गराउन सफल भएको छ। विदेश जाने नाममा
जुन यो म्यान पावर कम्पनीहरूसँग एजेन्टसँग ठगिएकाहरूको पनि हामी धेरैजसो समस्याहरू चाहिँ हामी समाधान गरेका छौँ। धेरैजसो जो पैसा लिइसकेका छन् त्यो पैसा पनि हामी फिर्ता दिलाउने कामहरू गरिरहेका छौँ। वैदेशिक रोजगारका क्रममा मृत्यु भएका वा पूर्ण अशक्त भएका व्यक्तिको बालबच्चाहरूलाई वैदेशिक रोजगार बोर्ड मार्फत छात्रवृत्ति पनि प्रदान गर्ने गरेको छ। नेपालबाट वैदेशिक रोजगारीमा विदेशिने नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई विदेश जाँदाखेरि न्यूनतम रूपमा के कागजातहरू चाहिन्छ र आफू सुरक्षित रूपमा त्यहाँ गएर पेसा व्यवसाय कसरी गर्ने र आफूले कमाएको सम्पत्तिलाई सुरक्षित साथ आफ्नो स्वास्थ्य कायम राखेर कसरी फर्किन्छ भन्ने विषयमा सचेतनामूलक कार्यक्रमहरू उहाँलाई जानकारी गर्ने गरौँ। यस केन्द्रले वैदेशिक रोजगारीको लागि जान लागेकाहरूलाई आफ्नो श्रम र सिप स्वदेशमै प्रयोग गर्न सुझाउँदै विदेश नै गए पनि सुरक्षित तरिकाले ठगीबाट जोगाउन जनचेतना जगाउने प्रभावकारी भूमिका खेल्दै आइरहेको छ। विदेश जान चाहनेहरूले वा विदेश जाने मनसाय बनाएर पासपोर्ट बनाएकाहरूले राम्रो सल्लाह सुझाव पाउने र विदेशमा गएर के गर्ने, त्यहाँ कसरी सुरक्षित गर्न सकिन्छ र वैदेशिक रोजगार कसरी सुरक्षित हुन्छ र के प्रक्रिया गर्नुपर्छ, कसरी ठगीबाट बच्नुपर्छ लगायतका विभिन्न विषयहरूको बारेमा जानकारी लिन सक्छन् र यसरी जानकारी लिएर वैदेशिक रोजगारीको लागि जाँदाखेरि त्यो वैदेशिक रोजगारी सुरक्षित हुने र यसले धेरै फाइदा हुने देखिएको छ। रोहतरबाट टिभी जर्नलिस्ट बालविक्रम कार्की। अब बिजनेस न्यूज। रेलमार्ग निर्माण तथा विस्तारका लागि नेपाल भारत संयुक्त कार्यदलको चौथो बैठक सम्पन्न भएको छ। दुई देशका अधिकारीहरू बीच रेलमार्ग विस्तार गर्ने सहमति भएको हो। भारत सरकार रेल मन्त्रालय ट्राफिक यातायात विभागका कार्यकारी निर्देशक डाक्टर मनोज सिंहले भारतीय टोलीको नेतृत्व गरेका थिए भने नेपाली टोलीको नेतृत्व नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव गोपाल प्रसाद सिग्देलले गरेका थिए। संयुक्त कार्यदलको बैठकले जयनगर बिजलापुर बर्दिवास र जोगमनी विराटनगरको बीचमा अघि बढिरहेको सीमापार रेलमार्ग परियोजनाहरूको समीक्षा गरेको छ। यात्रुवाहक रेल सेवा सञ्चालनका लागि भारतको जयनगरदेखि नेपालको कुर्थासम्मको 34 किलोमिटर लामो रेलमार्गको प्राविधिक तयारीबारे दुवै पक्षले छलफल गरेको हो। कुर्थादेखि बिजलापुरसम्मको बाँकी खण्डको निर्माण सम्पन्न गर्न दुवै पक्षले आवश्यक आपसी सहयोग तथा समन्वय गरी निर्माण कार्य अघि बढाउने सहमति गरेका छन्। बैठकमा भारतको तर्फबाट भारतीय रेल विभाग, विदेश मन्त्रालय, भारतीय राजदूतावासका अधिकारीहरूको सहभागिता रहेको थियो। नेपालका तर्फबाट रेल विभागका महानिर्देशक, नेपाल रेलवे कम्पनीका महाप्रबन्धक र गृह मन्त्रालय एवं परराष्ट्र मन्त्रालयका अधिकारीहरूको उपस्थिति रहेको थियो। एसियाली विकास बैंक एडीबीले 2 अन्तर्राष्ट्रिय विमानस्थलको क्षमता विस्तारका लागि ऋण सहयोग प्रदान गर्ने भएको छ। एडीबीले करिब 17 अर्ब 74 करोड 89 लाख 45 हजार बराबरको ऋण सहयोग गर्न लागेको हो। हाल सञ्चालनमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र निर्माण सम्पन्न हुने चरणमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको क्षमता विस्तारका लागि उक्त ऋण दिन लागि विज्ञप्तिमा उल्लेख गरिएको छ। एसियाली विकास बैंकका अनुसार पछिल्लो सहयोगले विमानस्थलको सुरक्षा, क्षमता र परिचालन दक्षता सुधार गर्ने विश्वास लिएको छ। नयाँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको अन्तर्राष्ट्रिय टर्मिनल भवनको निर्माणपछि लुम्बिनी र वरपरका क्षेत्रीय पर्यटनलाई वृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको बैंकले जनाएको छ। सो ऋण सहयोगको रकमले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा समानान्तर ट्याक्सी वे विस्तार, ह्याङ्गर, एप्रोन निर्माण गरिने बताइएको छ। त्यसैगरी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नयाँ अन्तर्राष्ट्रिय टर्मिनल भवनको क्षमता अभिवृद्धि गर्न सहयोग पुग्ने बैंकले जनाएको छ। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। 13औं दक्षिण एसियाली खेलकुद साका 5000 मिटर दौडका स्वर्ण विजेता गोपीचन्द्र पार्की अर्को वर्ष जापानमा आयोजना हुने टोकियो ओलम्पिकका लागि छनौट भएका छन्। ओलम्पिक छनौटको रूपमा रहेको 6औं धारा नेपालगञ्ज म्याराथनको च्याम्पियन बन्दै विभागीय नेपाल एपीएफ क्लबका धावक गोपीचन्द्र पार्की ओलम्पिकका लागि छनौट हुन सफल भएका हुन्। शनिबार भएको म्याराथनमा गोपीले अर्को विभागीय टोली त्रिभुवन आर्मी क्लबका
कृष्ण बस्नेतलाई पछि पार्दै च्याम्पियन बनेका हुन्। मेरो लक्ष्य 2 बन्द र ब्रेक गर्ने हो। त्यसको लागि मेरो कोच पनि सक्षम छन्। मलाई ट्रेनिङ गरेर राख्नु भएको छ। 2 घन्टा 18 मिनट यस्तो 8-9 बजे घाममा 10 बजे घाममा दौडिँदा यस्तो राम्रो टाइम आएको छ भनेपछि अलिक चाँडो भयो कि 17 सम्म आउँथ्यो होला। त्यसको कारण अब विदेशमै जानुहुन्न भन्ने पनि केही छैन। नेपालीमा सक्दैन भन्ने नेपाली कोचहरू सक्षम भएर नै रिजल्ट आएको हो। खेलाडीहरू सक्षम भएर नै रिजल्ट आएको हो। प्रथम हुने खेलाडीलाई जुन खेलाडी आज चाहिँ नि गोपीचन्द्र पार्की फर्स्ट हुनुभयो, उहाँले चाहिँ नि तपाईँहरूको लागि यो सूचना पनि उहाँले आज दौड्नु भएको 2 घन्टा 18 मिनट 59 सेकेन्ड भनेको नेपाली भूमिमा नेपालीले दौडेको सबभन्दा बेस्ट टाइम हो। र उहाँलाई यो खेलमा चाहिँ हामीले जुन प्रथम हुने हो उहाँलाई चाहिँ टोकियो ओलम्पिकको लागि चाहिँ सेलेक्ट गर्ने भन्छ, उहाँ सेलेक्ट हुनुभयो। पार्कीले निर्धारित 42.195 किलोमिटर दूरी र 2 घन्टा 18 मिनट 59 सेकेन्डमा पूरा गरे। च्याम्पियन बनेसँगै गोपीले 75,000 रुपैयाँ हात पारेका छन्। दोस्रो भएका आर्मीका बस्नेतले 2 घन्टा 20 मिनट 49 सेकेन्डमा पूरा गरे। आर्मीकै खगेन्द्र भाट्टे 2 घन्टा 27 मिनट 28 सेकेन्डमा पूरा गर्दै तेस्रो स्थान हासिल गर्न सफल भए। दोस्रो भएका बस्नेतले 30,000 तथा तेस्रो भएका खगेन्द्र भाटले 20,000 रुपैयाँ प्राप्त गरेका छन्। नेपालगञ्ज म्याराथनको पहिलो संस्करणमा नेपाली सेनाका होमलाल श्रेष्ठ, दोस्रोमा सेनाकै कृष्ण बस्नेत, तेस्रोमा जुम्लाका दुर्गा बुढा, चौथो संस्करणमा नेपाल पुलिस क्लबका भूमिराज राई र पाँचौंमा सेनाका नवराज साउद विजेता भएका छन्। नेपाल क्रिकेट संघ क्यानले मङ्सिर 10 गतेबाट राष्ट्रिय टोलीका लागि बन्द प्रशिक्षण गर्ने भएको छ। क्यानले त्यसका लागि 22 जना खेलाडीलाई बन्द प्रशिक्षणका लागि बोलाएको छ। क्यानले मङ्सिर 8 गते खेलाडीको PCR परीक्षण गर्ने र नेगेटिभ रिपोर्ट आउने खेलाडीलाई बन्द प्रशिक्षणमा सहभागी गराइने जनाएको छ। बन्द प्रशिक्षणका लागि बोलाइएका खेलाडीमा कप्तान ज्ञानेन्द्र मल्ल, उपकप्तान दिपेन्द्र सिंह ऐरी, पारस खड्का, सन्दीप लामिछाने, शरद भेसवाकर, करण केसी, बसन्त रेग्मी, विनोद भण्डारी, सोमपाल कामी, सुसन भारी, ललित नारायण राजवंशी, आरिफ शेख, पवन सराफ, अविनाश बोहरा र सुभाष ककुरेल छन्। त्यस्तै रोहित कुमार पौडेल, कुशल मल्ल, राशिद खान, कमल सिंह ऐरी, सन्दीप जोरा, किशोर महतो र भुवन कार्कीलाई पनि बन्द प्रशिक्षणका लागि बोलाइएको छ। लामो समयपछि खेलाडीहरू मैदान फर्कन पाउने आशामा उत्साहित बनेका छन्। अब विद्या बस्नेतका साथमा फटाफट न्यूज। संसारभर आज विश्व टेलिभिजन दिवस मनाइयो। अनलाइन टिभीलाई व्यवस्थित गर्न संयुक्त राष्ट्र सङ्घको आग्रह। तत्कालीन राजा वीरेन्द्रको परिवार बस्ने निजी निवास श्री सदन भोलिबाट सर्वसाधारणका लागि खुल्ला, आज शुभारम्भ गरियो। पछिल्लो 24 घण्टामा मुलुकमा 1674 संक्रमित थपिए। संक्रमितको कुल संख्या 2,18,639 पुग्यो। काठमाडौँ उपत्यकामा 24 घण्टामा 879 जना संक्रमित थपिए। कुल संक्रमितको संख्या 1,03,000 नाघ्यो। कोरोना संक्रमणका कारण निको हुनेको संख्यामा निरन्तर वृद्धि। पछिल्लो 24 घण्टामा 2,323 जना निको। डिस्चार्ज हुनेहरूको कुल संख्या 1,93,000 नाघ्यो। आगामी बिहीबार भारतीय विदेश मन्त्रालयका सचिव हर्षवर्धन श्रृङ्गला नेपाल आउँदै वार्ताका लागि ढोका खुल्ने भारतीय सञ्चार माध्यमको दाबी। बैतडीको झुलाघाट नाका 5 दिनका लागि खोलिने। लामो समयदेखि जिल्लामा भारतीय पेन्सनधारीहरू पेन्सन बुझ्न नपाएकाले उनीहरूको सहजताका लागि नाका खोल्ने तयारी। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 38 दिनदेखि ताला। 30 विद्यार्थीका लागि 3 जना डिन नियुक्त गरिएको भन्दै कर्मचारी आन्दोलित। पोखराको आकाशमा प्याराग्लाइडिङको ताती। करिब 6 महिनासम्म ठप्प भएको प्याराग्लाइडिङ क्षेत्र आन्तरिक पर्यटकको चापले चलायमान। चिसो बढेपछि डोल्पा र हुम्लाका 7 प्रहरी चौकी विस्थापित। अत्यधिक हिमपात हुने भएकाले झन्डै 6 महिना उच्च हिमाली क्षेत्रका चौकी खाली हुने। तेह्रथुमका किबी किसानलाई बजारको चिन्ता। किबी उत्पादन भए पनि बजार मूल्य नपाउँदा किसान चिन्तित। लमजुङको घलेगाउँ स्थित होमस्टेमा झन्डै 8 महिनापछि पर्यटकको चहल पहल। व्यवसायी उत्साहित। जुवा खेलिरहेको अवस्थामा मोरङको रतुवामाई नगरपालिकाबाट 16 जना जुवाडे पक्राउ। रु 1,70,000 रकम समेत बरामद। मङ्सिर 10बाट राष्ट्रिय क्रिकेट टोलीको बन्द प्रशिक्षण सुरु हुने। प्रशिक्षणका लागि क्यानले बोलायो 22 जना खेलाडी।
म्याग्दीमा निर्माण व्यवसायी महासङ्घका अध्यक्षले ठेक्का लिएकै योजना अलपत्र। बेनी अस्पतालको भवन निर्माण सम्पन्न गर्ने समय सकिएर 1 वर्ष बितिसक्दा समेत अलपत्र। काठमाडौँ महानगरले भोलिदेखि निःशुल्क पीसीआर परीक्षणका लागि स्वाब सङ्कलन गर्ने। सरकारले तोकेको मापदण्डभित्र पर्ने व्यक्तिहरूको निःशुल्क पीसीआर परीक्षण गर्ने विद्यासुन्दर साक्यको भनाई। केन्द्रमा देखिएको नेकपा विवाद जिल्ला तहमा पनि। ओली निकट कार्यकर्ताद्वारा सुरेन्द्र पाण्डे सहभागी कार्यक्रममा विरोध र नाराबाजी। सिराहामा कटुवा पेस्तोल सहित 1 जना पक्राउ पर्नेमा औरही गाउँपालिका 5 का 22 वर्षीय रबिन दास। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि भारतको मध्य प्रदेशमा पनि आजबाट कर्फ्यू। सर्वसाधारणबाट कर्फ्यूको विरोध। भारतको राजधानी नयाँ दिल्लीमा एकै दिन 118 जना कोरोना संक्रमितको मृत्यु। कोरोनाका कारण दिल्लीमा मात्रै कुल 8159 जनाको मृत्यु। इन्डोनेसियामा प्लास्टिकको बोतलमा खाँदेर दर्जनौं दुर्लभ सुगा तस्करी। जहाजमा 64 वटा जीवित र 10 वटा सुगा मृत भेटिए। भारतको उत्तर प्रदेशमा विषाक्त रक्सी पिउँदा 6 जनाको ज्यान गयो, 15 जना गम्भीर बिरामी। विषाक्त रक्सी विक्रेता सहित 3 जना पक्राउ। अफगानिस्तानको राजधानी काबुलमा रकेट प्रहार, 8 को मृत्यु, 31 जना घाइते। र ब्राजिलमा 24 घण्टामा 38,000 नयाँ कोरोना संक्रमित थपिए। कुल संक्रमितको संख्या 60 लाख नाघ्यो। अब एउटा रोचक प्रसङ्ग। सिंगापुरको सरकारले कोरोना महामारीको यस समयमा बच्चा जन्माउन चाहने अभिभावकहरूलाई प्रोत्साहन स्वरूप पुरस्कार दिने गजबको योजना अघि सारेको छ। देशका नागरिकहरूलाई बच्चा जन्माउन प्रोत्साहित गर्दै सिंगापुरले बच्चा जन्माउने अभिभावकलाई नगद पुरस्कार दिने घोषणा गरेको हो। सरकारी नगद सहयोगले दम्पतिलाई कोरोना कालको फुर्सदमा बच्चा जन्माउने योजना बनाउन प्रोत्साहन मिल्ने अपेक्षा गरिएको छ। सिंगापुरका उपप्रधानमन्त्री हेङ स्वी केटले कोरोना महामारीका कारण उत्पन्न परिस्थितिले दम्पतिहरूले बच्चा जन्माउने योजनामा समस्याको सामना गरिरहेका कारण सरकारले नागरिकलाई गर्भधानका लागि प्रोत्साहन गरिरहेको बताएका छन्। सरकारले बच्चा जन्माउने अभिभावकलाई नगद पुरस्कार दिने घोषणा गरेको भए पनि पुरस्कार राशि भने घोषणा गरिसकेको छैन। सिंगापुर विश्वमा सबैभन्दा कम जन्मदर भएको मुलुक हो, जहाँ जन्मदर बढाउनका लागि सरकारले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। केन्द्रमा देखिएको नेकपा विवाद जिल्ला तहमा पनि। ओली निकट कार्यकर्ताद्वारा सुरेन्द्र पाण्डे सहभागी कार्यक्रममा विरोध र नाराबाजी। कारबाही गर्न नेताहरूको आग्रह। कोरोनाबाट हालसम्म नेपालमा 1300 को मृत्यु। 24 घण्टामा 1674 थपिए। उपत्यकाकै 900, निको हुने 2300। भारतीय उच्च अधिकारीहरूको भ्रमणपछि अब चीनका रक्षा मन्त्री पनि आउँदै। नेपालमा रक्षा कूटनीति सुरु भएको कूटनीतिज्ञको आंकलन। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको हालसम्मको प्रगति सन्तोषजनक। कोरोनाले प्राविधिक जनशक्ति नआउँदा उपकरण जडानको काम भने प्रभावित। ल्याउनु नै आयोजना छिटो सम्पन्न गर्नुको एउटा कोसेडुङ्गा साबित हुन्छ। र 6औं नेपालगञ्ज म्याराथनको उपाधि एपीएफ क्लबका धावक गोपीचन्द्र पार्कीलाई जेतसँगै जापानमा हुने टोकियो ओलम्पिकका लागि छनौट। जुन प्रथम हुने हो उहाँलाई चाहिँ ओलम्पिक टोकियो ओलम्पिकको लागि चाहिँ सेलेक्ट गर्ने भन्छ, उहाँ सेलेक्ट हुनुभयो। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न, दलको झगडा मिलाउन राष्ट्रपतिको सक्रियतालाई तपाईँ के भन्नुहुन्छ? मिलाउन खोजेको त राम्रै हो भन्नेले तालीमा र गरिमामय पदको मर्यादा विपरीत हो भन्नेले गालीमा। हाम्रो पात्रको एपमा गई भोट गर्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौं। नमस्ते। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि News24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।